नमस्कार कान्तिपुर समाचारमा आज फुटपाथ व्यवसायीलाई विकल्प दिने गरी अभियन्ता ई र काठमाडौँ महानगर बिच सहमति कार्यालय समयको सुरुको पन्ध्र मिनट योग अभ्यास गर्न आफ्ना कर्मचारीलाई गृह मन्त्रालयको परिपत्र चौतर्फी आलोचनापछि सेयर कर्जाको सीमा हटाउने राष्ट्र ब्याङ्कको तयारी पर्यटनलाई आर्थिक समृद्धिको आधार मानिए पनि सरकारसँगै छैन पर्यटक भित्र प्रभावकारी योजना यस सम्बन्धी सामग्री पनि हामीसँग छ एमालेको बागमती प्रदेशको नेतृत्वका लागि आज मतदान देश बाहिरको प्रसङ्गमा परमाणु होडकै लागि उत्तर कोरियाले गर्यो संविधान संशोधन र खेलकुदमा एसियाडमा नेपाल अहिलेसम्म पदकविहीन लगायतका प्रसङ्ग वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज इन्द्रजात्रा मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक विदा पोखराको फेवाताल किनारदेखि पैसठी मिटरसम्मका सबै संरचना मङ्सिरसम्ममा भत्काउनु पर्ने पन्ध्र सय रोपनी भन्दा बढी जग्गाका संरचनाले मुआब्जा समेत नपाउने बर्दिया अस्पतालको आइसियू तीन वर्षदेखि सञ्चालनमा नआउँदा बिरामीलाई शास्ति उपकरण भए पनि जनशक्ति अभावको बाहना <्ण्ण> उत्तर कोरियाले परमाणु शक्ति बन्ने महत्वाकांक्षालाई संविधानमै गर्यो समावेश संशोधन प्रस्ताव संसदबाट सर्वसम्मतिले पारित र चीनमा जारी एसियाली खेलकुदमा नेपाल अहिले सम्मा पदक पदकविहीन महिला फुटबलको आफ्नो अन्तिम खेलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा मनाइँदैछ भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँ उपत्यका सहित धुलीखेल र दुलखामा समेत धार्मिक तथा सांस्कृतिक महत्त्वको इन्द्रजात्रा पर्व मनाउने चलन छ भाद्र शुक्ल द्वादशीका दिन देवराज इन्द्रको पूजा गरी काठमाडौँको हनुमान ठोका परिसरमा यर्सी अर्थात् लिङ्गो ठट्याइएपछि इन्द्रजात्रा सुरु हुन्छ आठ दिनसम्म विभिन्न सांस्कृतिक कार्यक्रमका साथ मनाइने इन्द्रजात्राको मुख्य दिन आज हो आज हनुमान ठोका स्थित गद्दी बैठकमा जीवित देवीका श्री गणेश भैरव र कुमारीको रथ यात्रा राष्ट्रपतिले अवलोकन गर्ने परम्परा छ प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण आशा गरेभन्दा भन्दा सफल भएको बताएका छन् तिब्बतको लासास्थित नेपाली महामाणिज्य दूतावासले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण सफल भएको बताएका हुन् आफ्नो चीन भ्रमणलाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरिरहेको उनको भनाइ छ राष्ट्रपति सी चिनफिङ तथा चिनिया प्रधानमन्त्री ली छ्याङसँगको भेटवार्तामा नेपालको हितमा विभिन्न समझदारी भएकाले पनि चीनले नेपाललाई विशेष महत्वका साथ हेरेको दाहालको भनाइ छ प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा दाहालको चीन भ्रमणका क्रममा विगतमा बन्द भएका र पुराना सबै नाका सञ्चालन गर्ने विषयमा दुवै पक्षबीच सहमति भएको जनाइएको छ प्रधानमन्त्री दाहालले लासास्थित ऐतिहासिक पोताला दरबार र जोखखाङ मन्दिरको समेत अवलोकन गरेका छन् लासास्थित गोगार विमानस्थल पुग्दा प्रधानमन्त्री दाहाललाई चिनिया टोलीले सांस्कृतिक सहित स्वागत गरेका थिए प्रधानमन्त्री दाहालले कैलाश पर्वत र मानसरोवर अवलोकन गर्दैछन् काठमाडौँ महानगरपालिका र अभियन्ता ईबीच चार बुधे सहमति भएको छ एक सय उनान्सय घण्टा उभिएर प्रदर्शन गरिरहेका अभियन्ता यी र महानगरबीच हिजो राति सहमति भएको हो अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न समिति गठन गरी दुई महिनाभित्र महानगरपालिकामा प्रतिवेदन पेश गर्ने र सोही अनुरूप समाधान खोज्ने सहमति लगतै राति नौ बजेबाट यीले आन्दोलन स्थगित गरेका हुन् सहमति पत्रमा फुटपाथ तथा सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामान महानगरको स्टोरमा भएसम्म यकिन गरी फिर्ता गर्ने उल्लेख छ फुटपाथ तथा सार्वजनिक स्थलमा व्यापार गर्नेलाई महानगरले उपयुक्त स्थल पहिचान गर्न पहल गर्ने सहमति छ सहमति पत्रमा सड़क व्यापारी प्रतिनिधिको रहबरमा महानगरका तर्फबाट कार्यपालिका सदस्य चेन काजी महर्जन र प्रमुख बालेन्द्र शाहको सचिवालयका धीरज जोशी तथा अभियन्ता ईले हस्ताक्षर गरेका हुन् अब जनमतमा आजको प्रश्न जनमत सहरी क्षेत्रमा फुटपाथ पसलको व्यवस्थापन गर्न के गर्नुपर्ला ए विकल्प दिने बी समय तोक्ने र सी कानुन कार्यान्वयन जन्मतको अन्तिम परिणाम साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै फेवाताल किनारामा बनाइएका अवैध संरचना हटाउने भएको छ सर्वोच्च अदालतले फेवाताल किनारदेखि पैँसठी मिटरसम्मका सबै संरचना छ महिनाभित्रै हटाउन गत सार चार गते आदेश दिएको थियो तर अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको भन्दै पोखरा महानगरपालिकाले प्रक्रिया अघि बढाएको थिएन अहिले फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि महानगरपालिका आदेश कार्यान्वयन गर्न बाध्य भएको हो गत वर्ष असार चार गते सर्वोच्चका न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुँयालको संयुक्त इजलासले फेवाताल क्षेत्रका पैँसठी मिटरभित्रका सबै संरचना अवैध ठहर गर्दै भत्काउन आदेश दिएको थियो सर्वोच्चको फैसलाको पूर्ण पाठ भने हालै सार्वजनिक भएको छ यो आदेशसँगै अब फेवाताल किनारका

एउटा राष्ट्रिय सम्पदा पनि भएको हिसाबले अब यसमा सङ्घ सरकारका प्रतिनिधि प्रदेश सरकारका प्रतिनिधि र महानगर सहितको एउटा समितिबाट हामी बसेर यस विषयमा कसरी अगाडि बढ्न सकिन्छ

एक हजार छ सय रोपनी भन्दा बढी जग्गा अवैध दर्ता भएको विभिन्न अध्ययनले देखाएको भन्दै अदालतले ती दर्ता खारेज गर्न भनेको हो तर दुई हजार एकतिस साल अघि दर्ता भएका तिरो ती तिरेका जग्गाको पहिचान गरेर भने मुआवजा दिन अदालतले आदेश दिएको छ अदालतको निर्णय कार्यान्वयन गर्न पोखरा महानगर पोखरा उपत्यका नगर विकास समिति ताल संरक्षण तथा विकास प्राधिकरण तथा राष्ट्रिय ताल संरक्षण विकास समिति लगायत धेरैवटा निकायले एकीकृत काम गर्नुपर्ने जानकार बताउँछन् कार्यविधि बिना फैसला कार्यान्वयन गर्न म पनि गाह्रो देख्छु भनी गाह्रो देख्छु किनभने अब मालपोतको को खटिने होइन अब वनको को खटिने जलाधारको को खटिने होइन यी धेरै कार्यालय त छन् नि त्यहाँ यो फयताल संरचना छन् होइन त्यो हुँदाखेरि एउटा कार्यविधि बनाउने त्यसमा निश्चित पदाधिकारी त्यो कार्यविधि कार्यविधिले तोक्छ र त्यसले समयलाई पनि किटान गर्छ यति समयभित्र गरिसक्ने भन्छ अनि त्यो कमिटीले अनि एकछिनमा गयो भने फैसला कारण हुन्छ र अहिलेकै अवस्थामा चाहिँ अहिलेकै जुन सरकार र सरकारका मार्तका कार्यालयहरू छन् विभागहरू छन् नि तिनीहरू मात्रै र तिनीहरूले एक आपसमा संयो नगर्ने हो भने फैसला कारण हुन अलिक गाह्रो चाहिँ देखिन्छ चा। पोखरा महानगरपालिकाको दुई हजार अठहत्तर चैत्र सोह्र गते बसेको कार्यपालिका बैठकले फेवातालको मापदण्ड पैँसठी मिटरबाट घटाएर तिस मिटर कायम गरेको थियो महानगरको निर्णय सर्वोच्चले बदर गरिदिएपछि फेवातालमाथि विभिन्न समयमा भएका बेमानीको समेत अन्त्य हुने देखिएको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी ऋषिकान्त पौडेलको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ नौ महिना अघि पुष पच्चिस गते सुरु भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशन पनि अन्त्यतिर पुगेको छ तर यो अधिवेशनले अहिलेसम्म एउटा मात्र कानून बनाएको छ कहिले एजेन्डा एजेण्डाविहीन भएर बैठक नै नबस्ने त कहिले शून्य र विशेष समयमा बोलेर बैठक सक्ने स्थिति बनिरहेको छ तर सत्तापक्ष र प्रतिपक्षी दल एकअर्कालाई दोष दिएर जिम्मेवारीबाट पन्छिने गरेका छन् गत पुस दस गते पुष्पकमल दाल, ने दाल नेतृत्वमा नयाँ सरकार गठन भएपछि पुष पच्चिसमा प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो सङ्घीय संसदको पहिलो अधिवेशनले कुनै पनि कानुन बनाउन सकेन वैशाख चौबिस गते सुरु भएको दोस्रो अधिवेशनले एउटा मात्र कानुन पारित गरेको छ दुईवटा अधिवेशनमा गरेर प्रतिनिधि सभातर्फ त्रिसठी र रा राष्ट्रिय सभातर्फ उनासाठी बैठक बसेका छन् तर अधिकांश बैठक विधेयक बाहेकका विषयमा केन्द्रित भए कामको उपलब्धिका दृष्टिकोणले हेर्ने हो भने बैठक बसे बैठकस आवाजहरू उठेका छन् केही इस्युहरूमा सरकारले सुनाइ पनि गर्ने प्रयास गरेको छ सुन्ने समय आकस्मिक समय विशेष समयको सदुपयोग भएको छ तर अरू ढङ्गले हेर्ने हो भने त त्यस्तो धेरै उल्लेखीय कामहरू त हुन सकेका छैनन् अहिले विधेयक पारित गर्नकै लागि भनेर दोस्रो अधिवेशन लम्ब्याइएको छ तर न नयाँ विधेयक अगाडि बढ्ने सम्भावना छ न समितिमा रहेका विधेयकमा सहमति नै जुट्ने अवस्था देखिएको छ दलहरू संसदको एजेन्डालाई भन्दा शीर्ष नेताहरूको व्यक्तिगत टक्रावलाई प्राथमिकता दिइरहेका छन् प्रमुख प्रतिपक्षी एमाले कहिले पशुपतिको जलहरी कहिले सुनकाण्ड त कहिले ललिता निवास जग्गा प्रकरणलाई लिएर सदन अवरुद्ध गर्यो बल्ल तल्ल सहमति गरेर सदन खुलाउने गरिए पनि शून्य र विशेष समयमा बोलेर सांसदहरूले समय, बोले समय कटाउनु पर्ने अवस्था छ सङ्घीय निजामती विधेयक सदनमै दर्ता भएको छैन भने सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा अड्किएको छ प्रमुख प्रतिपक्षी एमाले सरकारले सहजीकरण नै गर्न नसकेको आरोप लगाएको छ विगतमा कतिपय विधेयक भन्दा विपक्षी दलका सम्बन्धित विषय हेर्ने नेताहरूलाई सांसदहरूलाई बोलाएर सरकारले छलफल पनि गर्थ्यो अब अहिले त्यो बिल्कुलै छैन त्यो परम्परा गइ नै सक्यो अनि एक्सपर्टहरूलाई बोलाएर छलफल गर्थ्यो त्यो छँदै छैन विधेयक भनेको गोप्य बनाउने क्या विधेयक भनेको गोप्य हुँदै हुँदैन नि यो त सार्वजनिक छलफल गर्ने कुरा हो भने ड्राफ्ट हुनु अगाडि नै एजेन्डा के के छन् ककसका इन्ट्रेस्ट के के छन् भनेर छलफल भइहाल्थ्यो नि सत्तारूढ दल भने कानुन बनाउन नसक्नुको दोष प्रमुख प्रतिपक्षी दललाई दिएर पन्चिँदै आएको छ अहिलेको संसद अवरोधको शिकार छ अहिलेसम्म आठवटा झन्डै विषयमा संसद अवरोध भएको छ र साना साना विषयमा संसद अवरोध भइरहेको छ यो कुरा भनेको संसदीय पद्धतिका लागि संसदीय अभ्यासका लागि अत्यन्तै खराब कुरा हो त्यसो त सदनलाई प्रभावकारी बनाउने जिम्मा सरकारको हो तर सरकारले छलफलका लागि पर्याप्त विधेयक नै दिन सकेको छैन एकदमै धेरै विधेयकहरू क्युमा छन् वास्तवमा ती विधेयकहरू चाहिँ हामी संसदबाट नै पारित गरेर संसद अन्त गर्न चाहन्छौँ अहिले जस्तै उदाहरणका लागि एकदमै महत्त्वपूर्ण टिआरसी सम्बन्धी विधेयक त्यस्तै मनी लन्ड्रिङको सम्बन्धी विधेयक दलहरूले संसदमा देखाएको रवैयाले संसदीय व्यवस्थाकै धेरै उडाएको छ कानुन बनाउने सदनलाई गतिहीन बनाएर रा। राजनीति गर्ने थलोका रूपमा मात्र परिणत गरिए त्यसको मूल्य दलहरूले नै चुकाउनु पर्ने हुन सक्छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र सुरज खड्का साथ आचार्य काठमाडौँ नेकपा एमालेको बागमती प्रदेश कमिटी अध्यक्षका लागि पाँचजनाको उम्मेदवारी परेको छ नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुँदैछ ललितपुरको चियासल स्थित पार्टी कार्यालयमा मतदानको व्यवस्था मिलाइएको छ बागमती प्रदेश अधिवेशनमा अध्यक्षका लागि कृष्ण दाहाल कैलाश ढुङ्गेल सानु श्रेष्ठ किशोर बुढाथोकी र रा केशवराज पाण्डेले उम्मेद्वारी दर्ता गराएका हुन् यसै गरी एकजना उपाध्यक्षका लागि पाँच एक सचिवका लागि चार र दुई उपसचिवका लागि जनाले उम्मेद्वारी दिएका छन् एमाले बागमती प्रदेशका एघार सय पैँसठी प्रतिनिधिले एक अध्यक्ष एक उपाध्यक्ष एक सचिव र दुई उपसचिवसहित दुई सय चालिस सदस्य कमिटी चयन गर्नेछन् मतदानका लागि चालिसवटा भोटिङ मेसिन प्रयोग गर्ने तयारी एमाले गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन प्रमुख बलदेव चौधरी सहित चारजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ अख्तियारले तत्कालीन नगर प्रमुख चौधरीले मिलेमत्वमा ठेक्का लगाई राजस्व चुहावट गरेको भन्दै मुद्दा दायर गरेको हो उनलाई एकासी लाख ,00 पैतिस हजार बराबरको बिगो र सोही बराबर जरिवानासँगै कैद सजाएको माग गर्दै मुद्दा दायर गरेको हो अख्तियारले तत्कालीन नगर प्रमुख चौधरी सँगै तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की राजस्व शाखा प्रमुख गुरूप्रसाद ढकाललाई कैद तथा एक करोड बैसठी लाख जरिवानाको माग दावी गरेको छ यस्तै निश्चल ट्रेडर सेटोडाका प्रोपाइटर तथा ठेकेदार राजेश बछारलाई कैद तथा छत्तिस लाख अठासी हजार रुपियाँको जरिवाना माग गरिएको छिमेकी भारतमा सङ्क्रामक रोग देखिन साथ नेपाल पनि जोखिममा परेको मानिन्छ पछिल्लो समय भारतको केरलामा निपा भाइरसको महामारी फैलिएको छ सन् उन्नाइस सय अन्ठानब्बेमा मलेसिया तथा सिङ्गापुरमा पहिचान गरिएको यो भाइरसबाट अहिलेसम्म छ सय भन्दा बढेको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ पछिल्लो समय भारतको केरलामा मात्रै पनि दुईजनाको मृत्यु भएको छ निपा भाइरस चमेराको सम्पर्कबाट पशु तथा पशुबाट मानिसमा सर्ने संक्रमण हो यो मानिसबाट मानिसमा पनि सर्छ अहिलेसम्म यो भाइरस विरुद्धको खोप विकसित भएको छैन विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसको मृत्युदर चालिसदेखि पचहत्तर प्रतिशतसम्म छ भारतमा सन् दुई हजार अठार यता चौथो पटक यसको सङ्क्रमण देखिसकेको छ सङ्क्रमण देखिएमा ज्वरो आउने टाउको दुख्ने श्वास प्रश्वासको समस्या कमजोरी होस् हराउँदै जाने जस्ता लक्षणदेखि नै चिकित्सक बताउँछन् अब यो चाहिँ हुने चाहिँ कस्तोबाट भन्दाखेरि कि चाहिँ चमेराबाट कि चाहिँ यो सुँगुर बङ्गुर जातिको जनावरबाट चाहिँ जेनरली सर्छ अनि त्यसबाटको नजिकै भयो अथवा त्यसको चाहिँ भनौँ न अब मासुहरूलाई ह्यान्डल गर्दाखेरि राम्रोसँग त्यसलाई गरेन राम्रोसँग कुक गरेन हातमा लागेर नाक छोयो भने त्यस्तो अवस्थामा सर्न सक्छ र त्यसपछि चाहिँ एउटा व्यक्तिलाई सर्यो त्यो व्यक्तिलाई चाहिँ धेरै नै छातीको व्यथाएको छ होइन निमोनियाहरू भएको छ र त्यो व्यक्तिले खोक्दाखेरि अथवा ऱ्यालहरूको चाहिँ कतिपल्ट चाहिँ स्याम सम्पर्क भयो भने त्यस्तो स्थितिमा चा। सर्छ त्यसो त नेपालमा अहिलेसम्म यो भाइरसको सङ्क्रमण पुष्टि भएको छैन भारतमा कुनै पनि रोगको सङ्क्रमण देखिएमा त्यसको जोखिममा नेपाल पनि पर्ने चिकित्सक बताउँछन् हाम्रो छिमेकी राष्ट्रहरू इन्डियामा बङ्गेसमा यो अहिले आउटब्रेक भइसकेको छ र हाम्रो फ्री बोर्डर भएको कारणले कुनै पनि समयमा चाहिँ नेपाल नेपालभित्र सक्छ त्यसै कारणले चाहिँ हामीले बोर्डर साइडमा क्वारेन्टाइन गर्नुपऱ्यो हाम्रो भेटनेरी डक्टरहरू अथवा कृषकहरूलाई पनि अवेर गर्नुपऱ्यो कोही सुगर बङ्गुरहरूमा कुनै शङ्कास्पद रोगहरू आएको छ भने तुरन्त टेस्टिङ गर्नुपऱ्यो र हाम्रो ह्युम्यान डक्टर्सहरूलाई पनि हामीले चाहिँ अवेर गर्नुपऱ्यो र शङ्कास्पद केसहरूमा टेस्टिङ र आइसोलेट निफा भाइरसको परीक्षण नेपालमै गर्न सकिन्छ तर अहिलेसम्म कसैको पनि नमुना परीक्षण भएको छैन इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संक्रमणको सङ्ख्या लागेमा नमुना पठाउन चिकित्सकहरूलाई निर्देशन दिइसकेको जनाएको छ यो निफाको बारेमा चाहिँ के गरेको छ भने ल्याबलाई तयारी अवस्थामा राखेको छ चिकित्सकहरूलाई यस्तो विषयमा यदि यस्तो निफाको सङ्क सङ्क्रमणको सङ्खका लागिमा स्याम्पल पठाउनु भन्ने विषयमा उहाँहरूलाई पनि सर्कुलर भइसकेको छ र अर्को कुरा एयरपोर्ट तथा नाकाहरूमा पनि हाम्रा जुन नाकाहरू छन् त्यहाँ चाहिँ यसको स्क्रिनिङ गर्ने जस्तै उच्च ज्वरो आएको छ इन्डियाको कुनै साउथ इन्डियाबाट बिरामी आएको छ टाउको दुख्ने उच्च ज्वरो आउने र त्यस्तो खालको लक्षण एक हप्ताभित्र भएको छ भने त्यसलाई हामीले स्क्रिनिङ गर्छौँ निपा भाइरसको सङ्क्रमण कोभिड जस्तो तीव्र हुँदैन तर कोभिडलाई सुरुमा कम आखेर नियन्त्रण र परीक्षण तीव्र पार्न नसक्दा महामारी फैलिएको थियो निपा भाइरसको जोखिम कम गर्न सरकारले विगतका गल्ती नदोर्याउन सुरुदेखि नै गृह कार्य गर्न जरुरी छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामरामा पशुपति बुढाथुकीका साथ कृपाल गौतम काठमाडौँ बर monitor, बर्दिया अस्पतालमा तीन वर्षअघि निर्माण भएको आइसियु सञ्चालन नहुँदा गम्भीर बिरामीहरू सो सेवा लिनबाट वञ्चित भएका छन् आवश्यक उपकरणसँगै बेड मोनिटर अक्सिजन लगायतको व्यवस्था हुँदा पनि जनशक्ति अभाव देखाउँदै अस्पतालले आइसियु सञ्चालनमा ल्याउन सकेको छैन सदरमुकाम गुलिरिया स्थित बर्दिया अस्पतालमा पच्चिसजनाको उपचार हुने गरी बनेको सुविधा सम्पन्न आइसियु जनशक्ति अभावमा सञ्चालन हुन सकेको छैन आइसियु सञ्चालन नहुँदा गम्भीर बिरामीहरू अन्तै रेफर हुने गरेका छन् आइसियु भवन तयार भएको तिन वर्ष बितिसक्यो तर सञ्चालनमा नआउँदा बिरामीहरू नेपालगञ्जसँगै भारतसम्म उपचारको लागि धाउनै पर्ने बाध्यता छ सामान्य पनि एउटा बिमारीहरू जिल्ला अस्पताल आउँदै गर्दाखेरि कतै सेवा सुविधाबाट वञ्चित भएको हामीले देख्न सक्छौँ कोरोना कालमा बनेको आइसियु कसको लागत एक करोड रुपियाँभन्दा बढी छ तर सञ्चालनमा नआउँदा बेड र उपकरणमा धुलो भरिएको छ आइसियुका लागि अस्पतालमा दुईजना विशेषज्ञ डाक्टरसहित चारजना मेडिकल अफिसर र बिसजना स्टाफ नर्सको आवश्यकता छ आइसियु सञ्चालन गर्न जनशक्ति चाहिने अस्पतालको भनाइ छ समस्या भनेको मेन पावर आइसियु सञ्चालन गर्नको लागि मेन चाहिने भनेको एनसिसोलोजिस्ट त्यो सँगसँगै गर्ने स्टाफ नर्सहरूको अभावले गर्दाखेरि भोलि चाहिँ हाम्रो अस्पतालको चाहिँ आइसियु सञ्चालन गर्न चाहिँ गाह्रो भएको छ यो अस्पतालमा बहिरङ्ग सेवामा दैनिक दुई सय भन्दा बढी बिरामी उपचार गर्न आउँछन् वर्षे यो दर दैनिक छ जनासम्म पनि पुग्छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्लका साथ कमलपन्थी बर्दिया दोलखाको बिगु गाउँपालिका तिन जामुनी आसपासबाट प्रहरीले ट्रेनबाट अवैध रूपमा ल्याएको सुन बरामद गरेको छ प्रहरीले हिजो राति चार केजी सुनसहित तिनजनालाई पक्राउ गरेको हो बुधबार राति करिब दस बजेतिर इलाका प्रहरी कार्यालय सिङ्गटीले चार केजी सुनसहित तिनजनालाई नियन्त्रणमा लिएको दोलखाका प्रहरी नायक उपेक्षक दीपक खड्काले बताएका छन् स्रोतका अनुसार ठूलो परिमाणमा सुन पैदल मार्गबाट भित्रिएको अनुगमन अनुमानका आधारमा प्रहरीले सो क्षेत्रमा निगरानी बढाएको छ आइतबारबाट रोडजिया र रो कोल्दुम नाका चिनले एक साताका लागि खोलिदिएको छ राष्ट्र ब्याङ्कको शेयर कर्जा नीतिका कारण शेयर बजार उठ्न नसकेको र अर्थतन्त्र नै अप्ठ्यारोमा परेको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ सोही कारण गभर्नर महाप्रसाद अधिकारी यो नीति संशोधन गर्ने मनस्थितिमा देखिएका छन् दशै अघि नै बाह्र करोड़को सीमा हटाउने राष्ट्र ब्याङ्कको तयारी छ त्यसपछि बिस्तारै शेयर बजार बढ्ने र ब्याजदर कम गर्ने अन्य उपायमा पनि राष्ट्र ब्याङ्कले जोड दिए अर्थतन्त्र चलायमान हुने विज्ञको भनाइ छ दुई हजार अठहत्तर भदौ दुई गर्दै सेयर बजार परिसूचक नेप्से तिन हजार एक सय अन्ठानब्बे अङ्कमा पुग्यो जसअनुसार सेयर बजारमा लगानीकर्ताको सम्पत्ति चुवालिस खर्ब अडसट्ठी अर्ब पुगेको थियो तर अहिले बजार दुई हजार चार अङ्कमा छ यो दुई वर्षको बिचमा लगानीकर्ताहरूले चौध खर्ब बराबरको सम्पत्ति गुमाए बजार यसरी घट्नुमा राष्ट्र ब्याङ्क दोषी रहेको लगानीकर्ताको आरोप छ सेयर बजार अत्याधिक बढेको ठहर गर्दै राष्ट्र ब्याङ्कले दुई हजार अठहत्तर साउन उन्तिसमा मौद्रिक नीति मार्फत एक बैङ्कबाट चार करोड र पुरै वित्तीय प्रणालीबाट बाह्र करोडभन्दा बढी ऋण लिन नपाइने व्यवस्था गर्यो यस्तो सीमा कायम गर्न बैङ्कहरूले लगानीकर्तालाई तारान्तर फोन गरे जसका कारण बजारमा किन्ने भन्दा बिक्री गर्ने बढे र बजार शिथिल अवस्थामा आयो गभर्नर भन्ने पद प्योर मनिटरी इकोनोमिस्ट हुनुपर्छ उनीलाई मनिटरी इकोनोमिक्सको कुनै ज्ञान भएको चाहिँ देखिँदैन उनले जति पनि चाहिँ मिजर्सहरू अप्नाएका छन् ती सबै चाहिँ अर्थतन्त्रको चाहिँ विरुद्धमा अर्थतन्त्रलाई सङ्कुचनमा लैजाने अर्थतन्त्रलाई बिगार्ने अर्थतन्त्रलाई चाहिँ एक हिसाबले दोस्त बनाउने नै आ, उनका चाहिँ नीतिहरू छन् त्यो उनले नबुझेर एक त नबुझेर हुनसक्छ अर्को कुनै चाहिँ व्यक्तिगत कुनै इस्युको कारणले पनि त्यस्तो भएको हुनसक्छ कोरोना महामारीका बेलामा राष्ट्र ब्याङ्कले व्यवसायलाई पुनर्कर्जा र सहुलियतपूर्ण पुनर कर्जा उपलब्ध गरायो जुन रकम लिएर व्यवसायले उद्योग धन्दा र व्यापारमा भन्दा छिट्टै नाफा कमाउन घर जग्गा र सेयरमा लगानी गरे जसलाई कडाई गर्न राष्ट्र ब्याङ्कले फेरि दुई हजार उनासी कात्तिकमा चालु पुँजी कर्जामा कडाई गर्यो दुई हजार अठहत्तर पछि पटक पटक अपनाइएको कसिलो बजार नीतिले बजारमा स्थायित्व भन्दा निराशा थप्यो जसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा पर्यो सेन्ट्रल ब्याङ्कको कतिपय नीतिले गर्दाखेरि बजारमा प्रत्यक्ष असर परेको चाहिँ देखिरहेको छ यो चाहिँ अहिले पनि के भने यो चार बाह्रको कुरा भनौँ अथवा रिक्स वेटेजको कुरा भनौँ त्यसलाई एडजस्ट गर्दा केही न केही हिसाबले मनोवैज्ञानिक त्यसले चाहिँ जुन अहिले त्रास थियो त्यो चाहिँ हट्न जान्छ र एउटा कन्फिडेन्स डेभलप हुन्छ कन्फिडेन्स डेभलप भयो भने बजारले चाहिँ अलिकति माथि यो कदम लिन्छ बढ्न थाल्छ तर प्रब्लम के भने त्यो स्थायित्व कति रहन्छ त गत आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई ऋण दिँदा लिने ब्याज दर साढे आठ प्रतिशत पुऱ्यायो बढ्दो उपभोगले विदेशी मुद्रा सञ्चित घटेको भन्दै राष्ट्र ब्याङ्कले ब्याज दर बढाउने रणनीति अपनायो दुई हजार अठहत्तर भदोमा कर्जाको औषध ब्याज दर आठ दशमलव पाँच सात रहेकोमा गत वर्ष बाह्र प्रतिशत रह्यो जुन यस वर्ष पनि घटिसकेको छैन अब राष्ट्र मौद्रिक नीति नीति संशोधन गरी कम गर्ने अपनाउनु पर्ने व्यवसाय बताउँछन् जबसम्म फिजिकल पोलिसी र मोनिट्री पोलिसीमा आपसमा कोरिलेसन हुँदैन नि तबसम्म कहिले पनि अर्थतन्त्र सुध्रिन सक्दैन आजको आवश्यकता पनि त्यो हो अहिले फिजिकल पोलिसी एकतर्फ मौद्रिक नीति अर्कोतर्फ हिँडिरहेको छ अब यसमा गभर्नरजी भन्दा पनि मतलब केन्द्रीय ब्याङ्क अब केन्द्रीय ब्याङ्कलाई हाम्रा डोनर सरकारले अर्थतन्त्र चलायमान बनाउन जग्गाको किता कार्ड खुलाए पनि राष्ट्र ब्याङ्कले यस्तो कर्जाको जोखिम भार घटाएको छैन सेयर कर्जामा बाह्र करोडको सीमा हटाउने तयारी भए पनि जोखिम भारमा गभर्नर अहिले नै सकारात्मक भइसकेका छैनन् सरकार र रा राष्ट्र ब्याङ्कको नीतिमा हुने यस्ता आंशिक संशोधनले अर्थतन्त्र छिट्टै चलायमान हुने अवस्थामा फर्काउन भने कठिन हुने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा कोरेलाका साथमा सुधिल पोखरेल काठमाडौँ अर्थ र विकास विगतका वर्षमा जस्तै यसपालि पनि नेपालमा विश्व पर्यटन दिवस मनाइयो तर पर्यटक आकर्षित गर्ने प्रभावकारी योजना न मन्त्रालयसँग छ न प्रचार प्रसारको जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्डसँग पर्यटन दिवस मनाउने सरकारको कार्यक्रम औपचारिकतामै सीमित भएको छ विश्वभर जलवायु परिवर्तनको जोखिम बढिरहेको समयमा पर्यटन र हरित लगानी भन्ने मूल नाराका साथ यो वर्षको विश्व पर्यटन दिवस मनाएको छ तर नेपालमा पर्यटक आकर्षित गर्न न सरकारले विशेष कार्यक्रमको घोषणा गर्यो न पर्यटनसँग सम्बन्धित कुनै निकायले नै कुनै योजना सार्वजनिक गरे विदेशी पर्यटकलाई स्वागत गर्न बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका पर्यटन मन्त्री सुदन किराँतीले नेपालका प्राकृतिक धार्मिक र सांस्कृतिक क्षेत्रको प्रचार प्रसार गर्न नसकेको भनेर नेपाल पर्यटन बोर्डप्रति औला ठड्याएर कल्चर हेर्न जानको निम्ति मान्छेले एक वर्ष अगाडिदेखि टिकट काट्छ गुरु जुझाएको हेर्न जानको निम्ति अपेरा हाउसमा टिकट एक वर्ष अगाडिदेखि बुकिङ गर्छ तर हामीसँग प्रत्येक चोकमा यस्तो यस्तो जात्राहरू छन् त्यसको हामीले रिब्रान्डिङ गर्न सकेकै छैनौँ त्यसलाई हामीले विश्व सामु चिनाउन सकेकै छैनौँ त्यस कारणले कल्चर नेचर र एडभेन्चर हाम्रो देशको पर्यटनको पर्यावाची हुनसक्छ नेपालमा विश्व पर्यटन दिवस मनाएको यो पहिलो पटक होइन सन् उन्नाइस सय असीदेखि हरेक वर्ष नेपालले विश्व पर्यटन दिवस मनाउँदै आएको छ तर यी सबै कार्यक्रम कर्मकाण्डमै सीमित छन् आजको दिनमा साँच्चै नै ओल्ड टुरिज्ज्म डे नेपालले मनाउने हो भनेदेखि आजको दिनमा नेक्स्ट इयरको चाहिँ ओल्ड टुरिज्म डे कसरी मनाउने भन्ने विषयमा छलफल हुन आवश्यक छ आज चाहिँ तपाईँको चाहिँ दुई हप्ता पहिला चाहिँ योजना बनाएर आज हामी यो, यो कार्यक्रम गर्छौँ भनेर गर झाँकी गर नचाहेर हामी चाहिँ दुई चारवटा ब्यानर बोकेर प्लेकार्ड बोकेर तपाईँको ओल्ड टुरिज्म डे होइन विदेशी पर्यटकहरूको लागि भनेर नेपाल सरकारले कुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ आजसम्म एउटा पोखेर जान्ने बिहान सात बजे गयो भने तपाईँको बेलुका सात बजीसम्म नपुग्ने स्थिति छ एउटा नगरकोटको बाटो दस बाह्र वर्ष हुँदा आइसकेको त्यतिको एउटा बाटो बनाउन सकिराखेको छैन त्यो पर्यटकको लागि बनाइदिनु पर्दैन थियो बाटो सबैजना पर्यटक भन्ने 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 कृषि हाइड्रो तर गर्न चाहिँ कोही पनि नगर्ने पर्यटनबाटै आर्थिक समृद्धि हासिल गर्ने सरकारको योजना छ छिमेकी देश भारत र चिनबाट वार्षिक पच्चिस करोड मानिस विदेश भ्रमणमा निस्किन्छन् नेपालमा पर्यटक आकर्षित गर्ने योजना प्रभावकारी नहुँदा छिमेकी देशकै पर्यटकका लागि पनि नेपाल आकर्षक गन्तव्य बन्न सकेको छैन निजी क्षेत्रको प्रयासमा अहिले नै वार्षिक पचास लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता छ चा। सरकार भने अझै दस लाखकै लक्ष्यमा अल्झिएको छ पर्यटन र हरित लगानी भन्ने नारासहित दिवस मनाएको सरकारले पर्यटकीय होटलमा विद्युतीय चुलोको प्रयोगमा सहजीकरण गर्न समेत सकेको छैन सन् दुई हजार बिसलाई नेपाल भ्रमण वर्ष मनाएर बिस लाख पर्यटक भित्राउने र कुल ग्रहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान दस प्रतिशत पुर्याउने योजना थियो कोभिडका कारण उक्त कार्यक्रम स्थगन भयो लगत्तै नेपाल दशक घोषणा गरियो अहिलेको सरकारले भ्रमणदर्शक कार्यक्रमलाई पनि निरन्तरता दिएको छैन चर्चामा आउन एकपछि अर्को कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले पर्यटन क्षेत्रले अपेक्षित प्रगति हासिल गर्न नसक्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम पर्साईका साथ भरत रावल काठमाडौँ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ नेपालमा धेरैभन्दा धेरै पर्यटकभित्र आउन कसले के गर्नु पर्ला आइटीको प्रयोग गरेर चाहिँ हाम्रो जति पनि हेरिटेज साइटहरू छ खानाहरू छ कल्चरहरू छ त्यसलाई चाहिँ प्रमोट गर्नु पर्यो पर्यटकहरूलाई बढाउनको लागि राम्रो राम्रो मन्दिरको व्यवस्थापन गर्नु पर्यो उनको चाहना अनुसारका होमस्टेहरू चाहिँ हामीले व्यवस्थापन गर्ने सीमा क्षेत्रमा जो असजता हुन्छ त्यसलाई सहज रूपमा पर्यटकहरूलाई भेट आउने व्यवस्था गर्नु पर्यो नेपाल हरेक किसिमले घुम्न आउनुको लागि सुरक्षित छ भन्ने खालका सूचनाहरू पनि प्रभाव हुनुपर्छ उचित रूपमा बासस्थानको व्यवस्था बस्ने खालको व्यवस्थाहरू भयो भने पर्यटकहरू आउने कुरा हुन्छ खाना टुरिस्ट गाइडको व्यवस्था हुनु पर्यो ठाउँको पनि प्रचार प्रसार हुनुपर्छ यातायातको सुविधाहरूको कुरा व्यवस्था कति ठाउँमा राम्रो भएको छ त्यो राम्रो हुनुपऱ्यो पर्यटकहरू बस्ने वातावरण बनाइदिनु पर्यो कहीँ जाँदाखेरि एकदम सुरक्षित महसुस पर्छ धेरै मठ मन्दिर छ त्यो धेरै पोखरीहरू छ त्यसलाई नै सौन्दर्यकरण बढाउँदा नेपालमा जति पनि विमानस्थलहरू बनेका छन् तिनीहरूमा सिधा उडान सिधा उडान डेली डेली रूपमा सिधा उडान भयो भने पर्यटकको रूपमा बिक्री हुन्छ जनकपुरको जानकी मन्दिर या अन्य स्थलको महत्त्वको बारेमा उहाँहरूलाई बुझाउनु पर्नेछ पूर्वाधारको विकास गर्नु पर्यो प्रचार प्रसार गर्न सक्यो भने यो देशका धेरै हेर्न लायक ठाउँहरू छन् पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ अब अन्तर्राष्ट्रिय समाचार उत्तर कोरियाले परमाणु शक्ति बन्ने आफ्नो महत्वाकांक्षालाई संविधानमै समावेश गरेको छ उत्तर कोरियाली संसदले परमाणु बारेको आफ्नो चासो समेटेर संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित गरेको त्यहाँको सरकारी सञ्चार माध्यम केसिएनएले जनाएको छ कोरियाली संसद सुप्रिम पिपल्स एसेम्ब्लीको दुई दिनसम्म चलेको बैठकले आफ्नो अस्तित्वको अधिकार सुनिश्चित गर्न र सम्भावित आक्रमण रोक्न देशले शक्तिशाली परमाणु हतियारको विकास गर्नेछ भन्ने प्रावधान संविधानमै समावेश गरेको छ संसदलाई सम्बोधन गर्दै नेता किम जोङले उत्तर कोरियाको परमाणु शक्ति निर्माणको नीतिलाई देशको मौलिक कानुनका रूपमा स्थायित्व दिइएको र कसैलाई पनि यसको उल्लङ्घन गर्ने अनुमति नभएको बताएका थिए अमेरिकाले यो क्षेत्रमा संयुक्त सैन्य अभ्यास र रणनीतिक युद्ध युद्धपोथ तैनाथ गर्ने जस्ता गतिविधि गरेर सैन्य उत्तेजना फैलाएको उल्लेख गर्दै किमले परमाणु हतियारको विकास र निर्माणलाई तीव्रता दिन निर्देशन दिएका थिए अमेरिका दक्षिण कोरिया र जापान बीचको त्रिपक्षीय सैन्य सहकार्यलाई पश्चिमा सैन्य गठबन्धन नेटोको एसियाली संस्करणको संज्ञा दिँदै किमले अमेरिका विरूद्ध उभिने देशसँगको सम्बन्ध थप सुदृढ गर्न आग्रह गरेका थिए एक वर्ष अघि मात्रै उत्तर कोरियाले आफ्नो रक्षाका लागि परमाणु हतियार प्रयोग गर्न सक्ने सम्बन्धी कानून निर्माण गरेको थियो रुसको छ दिने भ्रमण गरे किम गत साता मात्रै फर्किएका हुन् उत्तरको ताजा कदमले उसले सातौँ परमाणु परीक्षण गर्न सक्ने सम्भावनालाई बढाउनुका साथै मस्कोसँग उसको सैन्य सहयोग अघि बढ्न सक्ने संकेत गरेको विश्लेषण गरिएको छ खेलकुद चीनमा जारी खेल अन्तर्गत महिला फुटबलको आफ्नो अन्तिम खेलमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ वान्जाउ स्पोर्ट्स सेन्टरमा खेल नेपाली समय अनुसार पौने दुई बजे सुरु हुनेछ समूह डी डीमा रहेको नेपाल यसअघिका दुवै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ पहिलो खेलमा नेपाल भियतनामसँग दुई शून्य र दोस्रो खेलमा जापान विरुद्ध आठ शून्यको फराकिलो अन्तरले पराजित भएको थियो बङ्गलादेश पनि समूह चरणबाट बाहिरिसकेको छ समूह चरणबाटै एशियाड यात्रा समाप्त गरेका दुवै टोली प्रतियोगितामा पहिलो जितको खोजीमा हुनेछन् नेपालले प्रतियोगितामा दस गोल बेहोर्दा कुनै गोल फर्काएको छैन अन्तिम खेलमा प्रशिक्षक बालगोपाल महर्जनको टोली पहिलो गोल र जितको खोजीमा हुनेछ बङ्गलादेश विरुद्ध नेपाली महिलाहरूले राम्रो प्रदर्शन गर्दै आएका छन् दुई टोलीले हालसम्म एक अर्का विरुद्ध दस खेल खेल्दा नेपालले पाँच र बङ्गलादेशले एक खेल जितेको छ नेपाल बंगलादेश विरूद्ध विगतको नतिजा दोहोऱ्याउने योजनामा हुनेछ एसियाडमै आज नेपालले अन्य नौ खेलमा पनि प्रतिस्पर्धा गर्दैछ प्रतियोगिताको पाँचौँ दिनसम्म पदकको खाता खोल्न नसकेको नेपालले आज स्क्वास गएको टेबल टेनिस तेक्वान्डो ब्याडमिन्टन पौडी बक्सिङ र फेन्सिङमा प्रतिस्पर्धा गर्दैछ <laughs> आयोजक राष्ट्र चीनले उन्नाइसौं एसियाली खेलकुद प्रतियोगिताको पाँचौं दिनको समाप्तिसम्म पदक तालिकामा अग्रता कायमी राखेको छ पछिल्लो पदक तालिका अनुसार चीनले छत्तर स्वर्ण त्रिचालिस रजत र एक्काइस सहित कुल एक सय चालिस पदक जितेर शीर्ष स्थानमा छ दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले उन्नाइस स्वर्ण अठार रजत र वटा काश्य पदक जितेको छ जापान पन्ध्र स्वर्ण सत्ताइस रजत र वटा चौबिसवटा पदक सहित तेस्रो स्थानमा छ पाँच स्वर्ण पदक हासिल गरेको भारत वटा रजत र वटा कांश्य पदक प्राप्त गरेर सातौं स्थानमा छ सहभागी पैँतालिस देशमध्ये अठार देशले स्वर्ण पदक जितेका छन् भने बत्तीस देशले पदकको खाता खोलेका छैनन् छन् नेपाल लगायतका बाँकी तेह्र देशले पदकको खाता खोल्न सकेका छैनन् एसियाली खेलकुदमा आज बाह्र खेलका विभिन्न स्पर्धामा छत्तिस स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ खेल कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते